हिमानी च्यानल हेरेर बसिरहनु भएका मानवहरूलाई म आशिष बान्तवाको नमस्कार। हिमानी च्यानलले वर्तमान राजनीति स्थितिलाई ध्यानमा राख्दै कुरै कुरोमा भन्ने प्रस्तुति दर्शक बिन्दुहरू समक्ष राख्न गइरहेका छन्। गोर्खा राष्ट्रिय काङ्ग्रेसका महासचिव अमर लक्षम हामी समक्ष प्रस्तुत भएका छन्। अमर लक्षमज्यू, तपाईँलाई हिमाली च्यानलमा स्वागत छ। नमस्कार। तपाईँले यो वर्तमान दार्जिलिङ विधानसभाको उपचुनावमा अंशग्रहण गर्नुको मुख्य कारण के हो, दर्शकवृन्दलाई बताइदिनुहोस् न। विशेष गोर्खा राष्ट्रिय काङ्ग्रेसले जो मुद्दा लिएर गोर्खा राष्ट्रिय काङ्ग्रेस फर्म भएको थियो र जसरी गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मियो, जन्मिनुको उद्देश्य नै सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई बोकेर जन्मिएको पार्टी हुँ र अहिले यो उपचुनावमा अगाडि आउनु परेको खास उद्देश्य छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसले सदैव भनिरहेकै छ, सिक्किम र दार्जिलिङ एक गरेर बङ्गालको दासत्वबाट मुक्त पाउनुपर्छ भन्ने गोर्खा राष्ट्रिय काङ्ग्रेसको दाबी छ र त्यसै कारण चाहिँ हामी यो मुद्दालाई मर्न नदिउँ, यस मुद्दालाई अझै बुलन्द पारौँ भन्ने विचार लिएर हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस यो उपचुनावमा उत्रिएको हौँ। अच्छा, यो तपाईँहरूको चुनावी मुद्दा के हुन्छ? हाम्रो चुनावी मुद्दा भनौँ या पार्टी सुरु गरेको भनौँ, जुनै पनि जे पनि भनौँ र हाम्रो मेनिफेस्टो भनौँ, हामी सिक्किम दार्जिलिङ एकीकरण नै हाम्रो मेनिफेस्टो हो र जति बेलासम्म सिक्किम र दार्जिलिङ एक हुनु सक्दैन तबसम्म हामी बङ्गालको दासत्वदेखि मुक्ति हुन सक्दैनौँ। आज यो तपाईँले भन्नुभयो बङ्गालको दासत्वदेखि मुक्ति हुनलाई सिक्किम दार्जिलिङ एकीकरण हुनु जरुरी छ भने, अब यो विषयले चाहिँ तपाईँले सिक्किम सरकारलाई अर्थात् दार्जिलिङको मान्छेलाई कस्तो प्रकारले सम्झाउनुहुन्छ, कस्तो प्रकारले बुझाउनुहुन्छ? बडो राम्रो कुरो गर्नुभयो। कस्तो भन्दाखेरि हामीले सिक्किम र दार्जिलिङलाई एक गर्नुको निम्ति 2004 सालदेखि लगातार पोलिटिकल प्लेटफर्मबाट भनिरहेको छौँ र के को आधारमा सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भन्ने विषयमाथि हामीले काम गरिरहेको छौँ र विशेष हामीले सिक्किम दार्जिलिङ एकीकरणको लागि हाम्रोमा प्रशस्त मात्रामा दस्तावेजहरू छन्, डकुमेन्ट्सहरू छन्। तर दाजु, एउटा कुरो, जो तपाईँले 2004 सिक्किम दार्जिलिङ एकीकरणको कुरा गर्नु आउँदै हुनुहुन्छ अनि जनतालाई बताउँदै आउनु भइरहेको छ अनि धेरैवटा चुनाव पनि लड्दै हुनुहुन्छ, तर आजसम्म पनि सिक्किम सरकार यो सिक्किम दार्जिलिङ एकीकरण विषयमाथि चुपचाप बसेको देखिन्छ अनि यो दार्जिलिङको जनताले पनि यो माथि उति रुचि नदेखाएको जस्तो देखिन्छ, यो किन, के लाग्छ तपाईँलाई? यो बडो रोचक क्वेसन गर्नुभयो है। यो कसरी र किन भन्ने कुरो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, सत्तामा बसिसकेपछि सत्ता हत्याएर बस्ने जति पनि लिडरहरू हुनुहुन्छन्, नेताहरू हुनुहुन्छन्, उहाँहरू पनि कस्तो पाराले, यो मैले सन्दर्भ सिक्किममा लाँदैछु, के भन्छ यो चाहिँ कसरी, के भन्छ, एकदमै रुचि नदेखाएको देखिन्छ भन्दाखेरि, जति बेला हामी जो चाहिँ 2014 लोकसभा इलेक्सन थियो त्यो टाइम हामीले लोकसभामा हामीले सहभागिता लिएको थियौँ, त्यस टाइम हामीले 3000 रेन्जमा हामीले भोट पाएको थियौँ। त्यस पश्चात फेरि लगत्तै हामीले 2016 यो तपाईँको विधानसभाको इलेक्सनमा 4 हामीले लोकसभा प्रार्थीहरू दिएको थियौँ र त्यो लोकसभा प्रार्थीहरू दिएकोमा सिलगढीबाट कालिम्पोङ दार्जिलिङ विधानसभा प्रार्थी दिएको थियौँ। त्यस बेला हामीले
यो चारवटा जग्गाबाट झन्डै झन्डै हामीले 15,000 को रेन्जमा हामीले जब जनसमर्थन पायौँ त्यस टाइम त्योभन्दा अगाडि हामीले जो चाहिँ सिक्किम दार्जिलिङ पथयात्रा सिक्किम र दार्जिलिङलाई एक गर्नुको लागि चाहिँ महाकालदेखि के भन्छ गान्तोकसम्मको एउटा पथयात्राको लागि हामीले तयारी गरेको थियौँ तर त्यो टाइम चाहिँ के भयो भन्दाखेरि त्यो लोकसभा इलेक्सनको टाइममा के भन्छ हामीलाई दिएन सिक्किमले र त्यहाँबाट सेकेन्ड टाइम आएर जति बेला चाहिँ हामी अब विधानसभाको इलेक्सन गऱ्यौँ त्यति बेला 15,000 मान्छेले हामीलाई यो मुद्दा पनि केही हो र बङ्गालबाट छुट्टिने यो सबैभन्दा सजिलो मुद्दा रहेछ भन्ने चाहिँ कमसे कम 15,000 बुझ्दाखेरि हामीलाई त्यस टाइम चाहिँ चामलिङ साहबले हामीलाई के भन्छ यहाँ महाकालदेखि गान्तोकसम्मको एउटा पथयात्राको उहाँहरूले जो हामीले के अरे पथयात्रा गर्छौँ भनेर हामीले मागेको थियौँ यो तर एउटा कुरो दाजु मेनली कुरो मैले के भन्नु चाहेको भन्दा तपाईँले भन्नुहुँदैछ तपाईँहरूको पार्टीले बार बार भन्दै आएको छ दार्जिलिङ सिक्किम दार्जिलिङ एकीकरण भयो भने बङ्गालबाट मुक्ति हुन्छ अनि यो भूभाग सिक्किमको हो भन्ने कुरो तपाईँले बार बार भन्दै हुनुभएको छ अनि तपाईँले पुरानो दस्तावेजहरूको पनि कुरा गर्दै हुनुभएको छ तर यो विषय लिएर आजसम्म सिक्किम सरकारले एक शब्द पनि बोलेको यही कुरोमा आउँदै थिएँ हजुर हजुर यो के लाग्छ त यो यही कुरोमा आउँदै थिएँ कस्तो भन्दाखेरि चौकीमा बसेका लिडरहरूले जति बेलासम्म जनताको समर्थन पाउँदैन तबसम्म कुनै कसैले पनि हुन्छ भन्नु सक्दैन कसैले पनि त्यो माथि साथ दिनु सक्दैन तर अब यहाँनिर सिक्किम त के छ त भन्दाखेरि सिक्किमलाई के भन्छ दरकार छैन किन भन्दाखेरि दार्जिलिङको मान्छेलाई लिएर टाउको दुखाउने उहाँहरूलाई दरकार छैन दरकार कसलाई छ त दरकार त तपाईँ हामीलाई छ जो चाहिँ मेनली कुरो दाजु एउटा कुरो तपाईँले बुझ्नुहोस् ताकि के भन्छ जबकि यो भूमि सिक्किमको सिक्किमले यो विषय लिएर इन्ट्रेस्ट देखाएको छैन र फेरि तपाईँले भन्नुहुन्छ कि यो सिक्किम चाहिँ तपाईँ यो भूभाग चाहिँ सिक्किमले लिनुपर्छ कि लिनुपर्छ अब यो त अलिकति खल्लोपना जस्तो भएन तपाईँ होइन होइन सिक्किमले लिनुपर्छ भन्ने कुरो माने यो विषयमा सिक्किम सरकार पनि बोलेको छैन अनि सिक्किमको अपोजिसन पार्टीहरू पनि त बोलेको छैन होइन होइन अब कोही न कोही त बोल्नु पऱ्यो फेरि त माने तपाईँले एउटै नै रट लगाउँदै माने के भन्छ आइरहेको छ कि सिक्किम दार्जिलिङ एकीकरण सिक्किम दार्जिलिङ एकीकरण जबकि सिक्किम बोलेकै छैन यो माथि बोल्नु मानेकै छैन फेरि तपाईँले भन्नुहुँदैछ यो के हो यो होइन सिक्किम बोलेको छैन भन्ने यो अलिकति अब गल्ती पनि हुन जान्छ किन भन्दाखेरि सिक्किम बोल्नुपर्ने जग्गामा बोल्नु तयार छ तर जसले दुःख पाएको छ उनीहरू तयारी हुनुपर्छ यहाँनिर किनभने सिक्किम मान्नु नमान्नु त्यो के अरे त्यो अर्को कुरा हो सिक्किम मान्नु नमान्नु तर यहाँको मान्छेलाई चाहिँ बङ्गालको दासत्वदेखि मुक्ति हुनु छ कि छैन कुरा त्यहाँनिर छ र हामीले भन्दैछौँ गोर्खाल्यान्ड हुनु सक्दैन र सिक्किम र दार्जिलिङ एक गरेर हामीले बङ्गालको दासत्वदेखि मुक्ति हुनुपर्छ भन्ने हाम्रो दाबी छ र यो सिक्किम मान्नै पर्छ भन्ने त्यस्तो के भन्छ कुनै कम्पल्सन पनि छैन किन भन्दाखेरि जति बेला सिक्किम तपाईँको के अरे अलग्गै एउटा राष्ट्र थियो राष्ट्र हुँदाखेरि पनि सिक्किममा जति बेला भारतमा विलय भयो सिक्किम तर त्यस टाइम सिक्किम मानेको थिएन सिक्किमको जनता सिक्किमका के अरे दुई चारजना लिडरदेखि बाहेक सिक्किमको कोही पनि मान्छे मानेको थिएन जसमा कि त्यो इन्ट्रेस्ट थियो गभर्मेन्ट अफ इन्डियाको र आजको दिन पनि हामी त्यही भन्छौँ गभर्मेन्ट अफ इन्डिया यो माथि के भन्छ इन्ट्रेस्टेड छ यो माथि कसरी छ भन्दाखेरि हामी यहाँ म अघिकै कुरामा आउँदैछु जसरी हामी लोकसभा यो राज्यसभा यो इलेक्सनमा हामी जाँदैछौँ यहाँनिर हामीलाई के भनेको छ त भन्दाखेरि गभर्मेन्ट अफ इन्डियाको दुइटै पक्षबाट जस्तो प्रकारले एनडिएको पनि युपिएको पनि गभर्मेन्टसँग गभर्मेन्टको होम मिनिस्टरहरूसँग हामी बसिसकेका छौँ र उहाँहरूले भन्दैछ के भन्नुहुँदैछ त भन्दाखेरि सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि डेमोक्रेसीमा जनताको सपोर्ट चाहिन्छ र जनताको सपोर्ट लिएर आऊ हामी यो चिज एक महिनामा गर्नु तयार छौँ तर तपाईँहरूको जनताको सोच छ र जनताले रट लगाएर बसेको छ गोर्खाल्यान्ड
र जनताको भावनादेखि बाहिर बगेर हामीले यहाँ केही गर्न सक्दैनौँ, तर जति बेला तिमीहरू जनसमर्थन लिएर आउँछौँ त्यति बेला हामी सिक्किम दार्जिलिङ एकीकरणको लागि के भन्छ काम गर्नुको लागि हामी एक महिना पनि लाउँदैनौँ भनेर त हामीलाई त दाजु यसरी भनिसकेको छ। तपाईँको बात गर्दै भने जो तपाईँले भन्नुभयो सेन्ट्रल गभर्मेन्ट यो विषयले गम्भीर छ अनि उनीहरू यो विषयले इच्छुक पनि छ, तर दाजु यो सेन्ट्रल गभर्मेन्टको कतै चाल जस्तो त लाग्दैन, किनकि दार्जिलिङको मान्छे दार्जिलिङको जनता पनि यो माथि इच्छुक छैन अनि सिक्किमको मान्छे झन् यो माथि टोटली इच्छुक छैन र यो हुनु नसक्ने कुरो र हामीले यसो भनेर कतै टार्दा हुँदैन भन्ने यो सेन्ट्रल गभर्मेन्टको चाल जस्तो लाग्दैन तपाईँलाई? होइन, सेन्ट्रल गभर्मेन्टको चाल हो भने भन्दा हेर्नुहोस् सेन्ट्रल गभर्मेन्टले चाहेको खण्डमा जे पनि गर्नु सक्छ। जो तपाईँले अघि मात्रै भनिहाल्नुभयो सिक्किम एउटा देश थियो, सिक्किमलाई भारतमा विलय बनाएर एउटा स्टेट बनाइदियो, सरकारले चाहिने सत्पुर सक्छ भन्ने कुरो तपाईँले प्रमाण गरिहाल्नुभयो। उसो भए यो कुरो सानो कुरो किन गर्नु सक्दैन कि यो त अहिले भारतदेखि बाहिरको कुरो त होइन, भारतभित्रकै कुरो, तर किन गर्नु सक्दैन, किन गर्नु चाहँदैन? जनताको के भन्छ भावनादेखि बाहिर सरकार कुनै पनि बग्नु सक्दैन। होइन, त्यही त म तपाईँलाई भन्दैछु, किनभने सेन्ट्रल गभर्मेन्टले दार्जिलिङको जनताको भावना र सिक्किमको जनताको भावना बुझेको कारणले कतै तपाईँहरूमाथि तपाईँको तपाईँहरूको पार्टीको मनको सन्तोक राख्नलाई यो कुरा गरेको त होइन कि? तपाईँलाई यस्तो लाग्दैन? होइन, यहाँको के अरे जस्तो प्रकारले तपाईँ हामीले यहाँनिर यहाँको जो लिडर भनौँ आन्दोलनकारी भनौँ सबैले के गर्नुहुँदैछ त भन्दाखेरि गोर्खाल्यान्ड माग्नुहुँदैछ नि त, होइन? अन्त गोर्खाल्यान्डमा चाहिँ हामीले 1986 यता आएर यहाँसम्म पनि हामी गोर्खाल्यान्डको लागि लडी नै रहेको छौँ भनेपछि त यो त हामी त अब थर्ड जेनेरेसन लडिसक्यौँ भनेदेखि यत्रो लडाइँ त हामीले लडिसक्यौँ भनेदेखि एकपल्ट सिक्किम दार्जिलिङ एकीकरणको लागि हामीले के भन्ने कोसिस गर्दाखेरि र मेरो विशेष जनता जनार्दनलाई मेरो भन्ने यही छ, जति पनि भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही छ भनै र विशेष गरी यो कुरोलाई एकताल मौका दिएर कोसिस गरेर हेर्दाखेरि के बित्छ त दाजु? एउटा कुरो, यो भूभाग सिक्किमको भनेर तपाईँले बार बार भन्नुहुँदैछ, यो विषयले तपाईँले सिक्किममा के कस्तो पहल गर्नुभएको छ र अहिलेसम्म सिक्किम विधानसभामा यो विषयले कतिपल्ट चर्चा भइसकेको छ त्यो अलिकति दर्शकवृन्दलाई बताइदिनुहोस्। विशेष अब हामी अब यहाँनिर दर्शकवृन्दलाई भन्न पर्दाखेरि हामी यो जुन चाहिँ विधानसभामा जाने विधानसभामा चर्चा गर्नु को लागि हामी फोर्स हुनुपर्छ, हामीलाई के अरे जनसमर्थन चाहिन्छ। जस्तो प्रकारले गोर्खाल्यान्डको लागि 99% मान्छे एक भएर बसिसकेपछि बस्दा पनि के भन्छ कस्तो भन्दाखेरि हामीले त बार बार भन्दैछौँ नि त, किन भन्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 1986 यो व्हाइट पेपर निकालेर यो भूभाग चाहिँ सिक्किमको हो भनेर भनिसकेपछि सिक्किम यति साह्रो क्लियर लेखिदिएको छ, त्यसरी नै सिक्किमलाई पनि हामीले भन्दैछौँ तिमीहरूले व्हाइट पेपर निकाल, यदि तिमीहरूको भूभाग होइन भने व्हाइट पेपर निकालेर हामीलाई भन र यो भूभाग चाहिँ सिक्किमको होइन भन, त्यहाँदेखि हामी के काम गर्नुपर्छ, त्यहाँदेखि उता गोर्खा राष्ट्रिय कङ्ग्रेसले अवश्य केही गर्नु गर्नेछ सोच्नेछ त्यहाँदेखि सेकेन्ड टाइम, तर सिक्किमले पनि अहिलेसम्म यो मेरो भूभाग होइन भनेको छैन र के भन्छ दार्जिलिङको जनताले पनि यो पनि गोर्खाल्यान्डको विकल्प एउटा के अरे गोर्खाल्यान्डभन्दा राम्रो सजिलो एउटा कुनै एउटा के भन्छ एक दिन स्ट्राइक नगरी एकजनाको हत्या नगरिकन यो एउटा के भन्छ बङ्गालबाट छुट्टिने सजिलो उपाय रहेछ भनेर जनताले पनि बुझ्ने समय आएको छ। बङ्गाल सरकारले 1986 व्हाइट पेपर जारी गरेको थियो र त्यो पेपरमा स्पष्ट लेखेको छ यो भूभाग बङ्गालको होइन सिक्किमको, उसले भनेको छ। यदि उसले त्यो सब भन्दा भने पनि उसले यो भूभाग बङ्गालदेखि अलग गर्नु किन चाहँदैन, सिक्किमलाई दिनु माने किन चाहँदैन, तपाईँलाई के लाग्छ कतै यो माने स्टेट गभर्मेन्टको बङ्गाल सरकारको अर्को रणनीति जस्तो लाग्दैन तपाईँलाई? होइन, यदि किनभने उसले त उसले खुदै भन्दैछ व्हाइट पेपर जारी गरेर भन्दैछ यो भूभाग बङ्गालको होइन सिक्किमको, यदि उसले लिखित रूपमा भनिसकेपछि यो भूभाग उसले दिनुपऱ्यो नि त, यो भूभाग मेरो होइन लु तिम्रो लैजाऊ भनेर भन्नुपर्ने, तर किन भन्दैन तपाईँलाई के लाग्छ यसको कारण? यति सजिलो कुनै पनि जग्गामा कसैकोबाट के भन्छ फाइदा आउँदैछ, तपाईँ यो सानो एउटा एक्जाम्पल, तपाईँलाई तपाईँ कसैको घरमा बस्नुहुँदैछ
यदि फाइदा हेर्ने भए उसले त यो व्हाइट पेपर जारी नगर्नुपर्ने होइन, उसले त माने पहाडबाट थुप्रो रिभिन्यू उठाउँदैछ, तपाईँलाई यो कुरो राम्ररी थाहा छ, यो कुरो याद हुँदाहुँदै पनि उसले व्हाइट पेपर त जारी नगर्नुपर्ने, तर उसले त व्हाइट पेपर जारी गरे नि त, व्हाइट पेपर जारी गरिसकेपछि त अब यो लैजाऊ भन्नुमा के फरक के भयो? लैजाऊ भन्नुको लागि त अन्त हाम्रो के अरे मान्छे पनि एउटा भावनामा जो चाहिँ गोर्खाल्यान्डको भावनामा डुब्नु भएन नि त हाम्रो मान्छे, हाम्रो मान्छे यो मुद्दामाथि के भन्छ कन्सन्ट्रेट हुनु पऱ्यो नि त, हाम्रो मान्छे नै यो माथि कन्सन्ट्रेट छैन भनेदेखि उनीहरूले सजिलो पाराले लैजाऊ त कसरी भन्नु सक्छ त? कुरा त त्यहाँनिर छ नि त, हाम्रो मान्छेलाई गोर्खाल्यान्डको भावनामा के अरे ललिपक दिएर लट्टिराखेको छ भनेदेखि के भन्छ उसलाई त सजिलो छ, अझै अब दस वर्ष उनीहरूले के भन्छ पाँच वर्ष दस वर्ष यसरी नै हामीलाई उयो लट्याउँदै राख्छ। दाजु एउटा कुरो तपाईँले बताइदिनुहोस् हाम्रो के भन्छ दर्शकवृन्दहरूलाई, बङ्गाल सरकारले व्हाइट पेपर जारी गर्यो, यो भूभाग बङ्गालको होइन सिक्किमको, तर त्यत्रो एकदम प्रमाण दिँदै पनि सिक्किम चुप लगाएर बस्नु र सिक्किम विधानसभामा आवाज नउठाउनु, सिक्किम सरकारले केन्द्र सरकारलाई केही पनि नभन्नु, एकदम मौन भएर बस्नु के लाग्छ तपाईँलाई? यो उहाँहरूको सोच हो र उहाँहरूको त्यो जो अब चौकीको लोभमा पनि हुनसक्छ होइन, यानि कि अब उनीहरूले अर्को पनि सोच्नुसक्छ, उनीहरूले के भन्छ यहाँ जनताको हामीले त अब यो कुरा त हामीले यतिसम्म यो जो चाहिँ तपाईँले यो कुरा गर्नुहुँदैछ सिक्किम मोहन भयो सिक्किम मोहन भयो जो पाराले भन्नुहुँदैछ, तर यो कुरोमाथि चाहिँ म सिक्किम मोहन छ जस्तो लाग्दैन। किन भन्दाखेरि हामीले के अरे जति बेला पवन चामलिङको सेकेन्ड टर्म के भन्छ हाम्रो चामलिङ साहबको सेकेन्ड टर्म के भन्छ चिफ मिनिस्टर भएको टाइममा हामी एउटा डेलिगेसन गएको थियौँ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएर, र त्यति बेला उहाँको पोलिटिकल सल्लाहकार हुनुहुन्थ्यो हाम्रो सञ्चमान लिम्बू एक्स चिफ मिनिस्टर उहाँ हुनुहुन्थ्यो, उहाँहरू के अरे त्यो दिन हाम्रो चामलिङ साहब कहीँ अब के अरे कतै टुरमा निस्किनु भएको रहेछ र उहाँलाई स्पेसली गाइड गरेर के भन्छ हाम्रो सञ्चमान लिम्बू साहबलाई के भन्छ यो के अरे गोर्खा राष्ट्रिय कङ्ग्रेसको डेलिगेसन आउँदैछ उहाँलाई तपाईँले उयो गर्नुहोस् भनेर भनेको थियो। अन्त त्यति बेला के भन्छ सञ्चमान लिम्बूले भन्नुभएको छ हामी के भन्छ दार्जिलिङ जस्तो जग्गा पायौँ भने हामी चाहिँ टाउकोमा ए ढुङ्गामा टाउको ठोक्छौँ, तर तपाईँहरू यसरी आउनुहुन्छ माग्नु हो र हामीले अहिले तपाईँहरू आएको उयसमा चाहिँ के भन्छ यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई हामीले कुनै पनि एउटा पहल गऱ्यौँ भने तपाईँहरूको त्यहाँको जनता चाहिँ गोर्खाल्यान्डको सेन्टिमेन्ट लिएर बसेको छ, त्यसले गर्दाखेरि हामी त आखिरीमा के भन्छ यो रम्फू तरेर तल नगइकन सिलगढी पुग्दैनौँ, त्यसले गर्दाखेरि रम्फूको तातो घाममा हामीलाई त छाला काटेर सुकाउँछ, र त्यसले गर्दाखेरि जति बेला चाहिँ अब के भन्छ जो चाहिँ अब ठुलो पार्टी छ अथवा जनमत लिएर आउँछ उहाँहरू आयो भने हामी त दार्जिलिङ पायौँ भने त टाउकोमा ढुङ्गा ठोक्छौँ ढुङ्गामा टाउको ठोक्छौँ भनेर त उहाँले भनिसक्नु भएको होइन, उहाँको माने राजनीतिक उहाँको चाहिँ उसले तपाईँहरूलाई त्यो कुरो भन्नुभयो, तर अहिलेसम्म सिक्किम विधानसभामा यो विषयले कतिपल्ट उठ्यो र तपाईँहरूले आजसम्म पवन कुमार चामलिङलाई कतिपल्ट भेटेर विषयले कुराकानी गर्नुभयो? हेर्नुहोस् पवन चामलिङलाई हामीले भेट्नको लागि धेरैपल्ट कोसिस गरेकै हौँ, धेरैपल्ट कोसिस गऱ्यौँ, यहाँबाट पदयात्रा गएर हामी त्यहाँसम्म पुगेको पनि हौँ है, तर अब उहाँले नभेट्नुको कारण मैले अघिदेखि भन्दैछु नि के भन्दाखेरि डेमोक्रेसीमा सबैभन्दा ठुलो के भन्छ जनसमर्थन नै हो, जनसमर्थनको कमीले गर्दाखेरि, किन भन्दाखेरि हाम्रो मान्छेले के अरे सिक्किम दार्जिलिङ एकीकरण बुझेन भनेदेखि हामीले के गर्नु सक्छौँ? कुनै अब एउटा रोटीमा पिसेर खुवाउनु सक्दैनौँ हो, हामीले भन्ने काम हो, हामीले हाम्रो पेपरहरू बाँड्ने काम हो, हामीले प्रशस्त मात्रामा पेपर बाँडिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ, हामीले जति बेला हामीले मौका पाएको थियौँ जनतामा जाने जस्तो प्रकारले हामीले पब्लिक मिटिङ तपाईँहरू हुनुहुन्छ मिडियाबाट हामीले कोसिस गरिरहेको छौँ, अब योदेखि बेसी हामीले अब पिसेर खुवाउनु सक्दैनौँ
र यो चाहिँ यो कुरा चाहिँ हाम्रो मान्छेले नबुझिदिएपछि हामी के गर्ने त हामीले हामी त अब यति नै भन्दैछौँ हामीलाई आज पनि हामी यही भन्छौँ जनताको समर्थन चाहिन्छ भोलिको दिन पनि हामी यही भन्छौँ एउटा कुरा जनताको समर्थन चाहिन्छ गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम दार्जिलिङ एकीकरणको जो मुद्दा छ विषय छ यो विषयलाई जनता समक्ष कतै बुझाउनुमा असफल भएको जस्तो तपाईँलाई फिल हुँदैन यो अब विशेष अब त्यो चाहिँ अब विशेष एउटा प्रिन्ट मिडिया भनौँ अथवा के भन्छ डिजिटल मिडिया भनौँ उहाँहरूलाई म त क्वेसन गर्न चाहन्छु के हो हामीले कहाँनिर चाहिँ कमी राख्यौँ होला तपाईँहरूलाई त्यो त्यो चाहिँ अब उयो गर्नुहोस् किन भन्दाखेरि हामीले गर्ने माध्यम त तपाईँहरूको हो नि बुझाउने काम त तपाईँहरूको सुन्नुहोस् म यही कुरा म गर्दैछु मिडियाले पनि त्यही त होइन यही कुरा म भन्दैछु तपाईँहरूलाई नै मैले क्वेसन गर्दैछु जति बेला यहाँनिर हामीले बुझाउने समय थियो हाम्रो तर त्यति बेला तपाईँहरूलाई थाहा छ सन्त्रासको राजनीतिक थियो कहीँ गएर हामीले त यस्तो पो गर्नुपर्छ है भन्दाखेरि त्यो बोल्नु के भन्छ त्यो मान्छे हामीसँग बात गर्नु पनि नसक्ने अवस्था थियो कसैलाई हामीले बाटोमा भेटेर के भन्छ होइन हौ तपाईँहरूको मुद्दा त एकदम राम्रो हो त्यो मुद्दामाथि त के भन्छ राम्रो उयस हुन्छ अन्त तपाईँको सोच राम्रो रहेछ त्यसो भए तपाईँको गाउँमा आउँछौँ नि त हामी भन्दाखेरि उहाँकोमा के अरे हुन्छ आउनुहोस् भन्छ हामी पुगेको पनि छौँ यो यो रियल घटना छ यो तपाईँको कतिवटा म के भन्छ तपाईँलाई उयो गर्दैछु त्यहाँनिर हामी पुग्यौँ उहाँको घरमा जसले चाहिँ यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामाथि एकदम के भन्छ उहाँ समर्पित मान्छे तर त्यहाँ गाउँमा गएर हामी लु आइपुग्यौँ भन्दाखेरि उहाँ के भन्छ हतार हतार दैलो खोलेर हामीलाई भित्र राखेर उहाँ चाहिँ बाहिरतिर हेरेर ला अब के भन्छ के पो हुन्छ कि मलाई भनेको जस्तो एउटा के अरे उयो छ त्यो खालको स्थितिमा हामीले बुझाउनु नसकेको हुनसक्छ सायद हामीले बुझाउने कोसिस गर्दाखेरि पनि सायद अब त्यहाँ हामी नपुगेको त्यहाँ चुकेको हुनसक्छौँ दाजु यो दार्जिलिङको यो भूभाग छ यो जो सिक्किमको भूभाग यो भूभाग ऐतिहासिक दस्तावेजको आधारमा भन्नुपर्दा इस्ट इन्डिया कम्पनीले यानि सिक्किमले इस्ट इन्डिया कम्पनीलाई स्वास्थ्य लाभको लागि एउटा गिफ्ट जस्तो दिएको हो भन्ने त्यसमा उल्लेख छ कि यो सत्य हो दाजु सरी त्यो यो राम्रो के भन्छ के गर्नु भयो तपाईँले कस्तो भन्दाखेरि यदि कसैलाई मैले गिफ्ट गरेको चिज अथवा तपाईँले मलाई कुनै घर अथवा रेन्टमा दिए के अरे रेन्ट नभनेर चाहिँ तपाईँलाई मैले दिएको दाजु भनेर तपाईँले मलाई दिनुभयो है तर दिइसक्नु भएपछि फेरि मेरोबाट चाहिँ तपाईँले रेन्ट खानुभएको चाहिँ त्यो कहीँ सुन्नुभएको छ इतिहासमा यदि डिटो गिफ्ट हो भनेर भन्छ भने त्यसलाई त्यो डिटो गिफ्ट भन्दैनौँ हामी डिटो ग्रान्ट दाजु एउटा डिटप ग्रान्ट हो डिटप ग्रान्टको आधारबाट चाहिँ उनीहरूले 141 वर्ष दार्जिलिङको के अरे रोयल्टी खाएको छ उनीहरूले तिरो खाएको छ उनीहरूले भनिसकेपछि तपाईँ हामीले कसरी यसलाई गिफ्ट भन्नु डिटप गिफ्ट कसरी भन्नु यसलाई डिटप ग्रान्ट भनिन्छ यो डिटप ग्रान्ट अच्छा दाजु अहिले तपाईँहरू यो चुनावी मैदानमा उत्रिनु भएको छ र चुनावी मैदानमा हुनुहुन्छ तपाईँहरूको सङ्घर्ष जारी छ दार्जिलिङ विधानसभाको उपचुनाउमा तपाईँ विजयी हुनुभयो नि तपाईँ के गर्नुहुन्छ हाम्रो त के भन्छ सुरुदेखिको हाम्रो भनाइ यही छ हामी त सिक्किमसँग जान्छौँ सिक्किममा जान्छौँ सिक्किममा सिक्किम विधानसभामा जान्छौँ अच्छा तर दाजु यस्तो माने इन्डियाको कुनै एउटा संविधानमा त यो छैन जस्तो अब सिक्किम माने दार्जिलिङ बङ्गालमा जितेर सिक्किममा जानु कि यो त अलिकति अप्ठ्यारो कुरो भएन यस्तो त भारतको कुनै पनि संविधानमा उल्लेख छैन ताकि अब बङ्गालमा जितेर सिक्किममा जानु बङ्गालमा जितेर उडिसामा जानु त्यहाँ त्यो विधानसभामा गएर चर्चा गर्नु यो त भारतको संविधानमा कहीँ उल्लेख छ जस्तो त मलाई लाग्दैन के लाग्छ तपाईँलाई यही कुरो चाहिँ तपाईँ हामी विशेष हाम्रो जनता जनार्दन र जति पनि बङ्गालबाट छुट्टिने एउटा सोच विचार लिएर बस्नुभएको जनता जनार्दनलाई हामी यही भन्न चाहन्छौँ किन हामी यसरी जान्छौँ त यो यो कुरो यो क्वेसन राम्रो गर्नुभयो तपाईँले किन किन हामी जान्छौँ त हामी किन जान्छौँ भन्दाखेरि यो हिस्टोरिकल फ्याक्ट्स एन्ड फिगरले यो सिक्किमको भूभाग भन्दैछ
र यो जो चाहिँ बङ्गालको विधानसभा 294 जना एमएलएहरूले जुन प्रकारको व्हाइट पेपर 1986 सालमा म अघिकैमा जाँदैछु है 1986 सालमा जुन व्हाइट पेपर इस्यु गरेको छ व्हाइट पेपर इस्यु गरिसकेपछि फेरि पनि हामी यहाँबाट भोट जितेर के भन्छ बङ्गालकै विधानसभामा जानु त त्यो त उनीहरूले त यो भूभाग सिक्किमको भनिसकेको छ नि त हामी त सिक्किममै जानु पऱ्यो नि त भाइ भन्नु कुरो त हाम्रो त त्यो हो नि त सिक्किमले त यो कुरोले त एक्सेप्ट गरेकै छैन नि दाजु यदि सिक्किमले एक्सेप्ट गरेको भए आज तपाईँको यति बिघ्न टाउको दुख्ने नै थिएन अनि यो दार्जिलिङको जनताले दुख नै पाउने थिएन अनि यो जो आज तपाईँले कुरा गर्नुहुँदैछ दार्जिलिङमा यदि मैले जितेँ भने म सिक्किम विधानसभामा जान्छु भनेर अन्त त्यो सिक्किम विधानसभामा त एउटा जो त्यहाँको जो चौकी हुनुपर्छ जो त्यहाँको एसेम्ब्लीभित्र विधायकहरू बस्ने त्यो त लिमिटेड हुन्छ नि त तपाईँहरूको फेरि त्यहाँ थपियो फेरि अर्को होइन यो अर्को चौकी लाग्नु पर्यो यो त अलिकति कुरै मिलेन होइन होइन सरी यो तपाईँहरूले अलिकति होइन तपाईँहरूले यो गल्ती बुझ्नु भएछ जो चाहिँ होइन होइन यो गल्ती अब त्यो इन्टरप्रिटेसन हुने रहेछ कि हामीले राम्रो बुझ्नुहोस् अब सिक्किम विधानसभामा एउटा लिमिटेड सिट छ जो त्यहाँनिर अलरेडी त्यो बेन्चीमा उहाँहरू विधायकहरू बसिसक्नु भएको छ जबकि तपाईँहरू हामी पनि गएर बस्छौँ भने चाहिँ होइन नि त हामीले त गएर त बङ्गाल के अरे सिक्किमको विधानसभामा गएर हाम्रो के अरे हामी त त्यहाँनिर विधानसभाभित्र पसेर हामी काम गर्छौँ भन्नु खोजेको होइन नि त हामीले त विधानसभाभित्र गएर काम गर्छौँ भन्नु खोजेको होइन हामी यदि के अरे चियर र चौकीको लोपमा गर्ने भएदेखि त हामी सायद अब म के अरे लड्ने थिएनौँ पनि हामीले भूभागको मातृभूमिको के भन्छ मायाले गर्दा पो हामी त यो काम गर्दैछौँ त यो जो मातृभूमिलाई हामीले के अरे कसरी उद्धार गरौँ भन्ने एउटा विचार पोखेर पो हामी त सिक्किमको सिक्किम जाँदैछौँ भने सिक्किम जाँदैछौँ भन्नुको अर्थ हामी सिक्किमको विधानसभाभित्र गएर हामीले के भन्छ सिक्किमको हामी विधायक हो भन्नु खोज्ने होइन तर सिक्किमको भूभागबाट जितेर गएको के भन्छ के अरे विधायक चाहिँ सिक्किममा गएर आफ्नो अधिकार खोज्नु जाने पो त त्यहाँ त हामी त हाम्रो अधिकार खोज्नु जाने हो कि यो भूभाग सिक्किमको हो र सिक्किमले के अरे बङ्गालले लेखेर दिइसकेको छ बङ्गालको 294 जनाको के भन्छ हाउसले यो भूभाग चाहिँ के भन्छ सिक्किमको हो भनेर भनिसकेको छ भने फेरि हामी यही जग्गाबाट के अरे विधायक भएर फेरि बङ्गालमा जानु त त्यो त हाम्रो मूर्खता हो कि के भन्छ बङ्गालको मूर्खता हो उनीहरूले भनिसकेपछि त हामी त सिक्किममै जानु पऱ्यो नि त हामीले त सिक्किममा गएर हाम्रो के भन्छ त्यो के अरे उयो पाउँछु भन्ने हेतुले त जानु भएन नि तर यो भूभागको यो मातृभूमिको कसरी चाहिँ बङ्गालको चङ्गुलबाट छुट्याउनु पर्ने त्यो विचारले पो जानु पऱ्यो त होइन तपाईँहरूको स्टेटमेन्ट बार बार जो आइरहेछ पेपरमा तपाईँहरूले भन्नुहुँदैछ हामी दार्जिलिङ सिटबाट जित्यो भने हामी सिक्किम विधानसभा जान्छौँ राइट तपाईँहरूले यो भनेपछि हुन्थ्यो हामी दार्जिलिङ सिटबाट जितेर हामी सिक्किमको मुख्यमन्त्रीसँग कुरा गर्छौँ हामी हामी जनमतमा आयौँ भने मात्रै यो एउटा कुरो हुन्थ्यो तर तपाईँहरूले बार बार भन्नुहुँदैछ हामी जितेर गयौँ भने जित्यौँ भने हामी सिक्किम विधानसभा जान्छौँ यो मतलब के हो होइन सिक्किम विधानसभा भन्नुको मतलब चाहिँ के हो सिक्किम विधानसभा भन्नुको मतलब त अब तपाईँ अब बुझ्नुहुन्छ तपाईँ खुदै अब चुनावी मैदानमा उत्रिनु भएको होइन यति ज्ञान त छ तपाईँ दामी दा राम्रो कुरो गर्नुभयो एकदमै कि सिक्किम विधानसभामा जान्छौँ भन्नुको कारण के भन्छ कुनै पनि कुरोको डिस्कस हुन्छ कुनै पनि कुरो काम हुन्छ भने त विधानसभाले गर्छ नि त विधानसभामा गएर हामी के अरे हाम्रो चाहिँ के अरे हामी चाहिँ त्यहाँनिर विधानमण्डलमा हाम्रो सहभागिता हुन्छ भन्नु खोजेको होइन हामीले भन्दैछौँ तिम्रो मातृभूमिलाई संरक्षण गर्ने जिम्मेवारी तिम्रो हो र हामी चाहिँ तिम्रो भूभागबाट जितेर आएको छौँ यसमा चाहिँ तिमीले अब के दिन्छौ भनेर त हामी त त्यो विधानमा गएर त त्यो त विधानमण्डललाई गएर त हामी त क्वेसन गर्ने काम त होइन हाम्रो त यो मेनली कुरो तपाईँले यसो भनेपछि अलिकति कुरो मिल्ने थियो जस्तो मेनली कुरो हामी फर्स्ट अफ अल के भन्छ यो भूभागलाई आजसम्म नै सिक्किमले एक्सेप्ट गरेको छैन बङ्गालले व्हाइट पेपर जारी गर्यो तर पनि सिक्किमले यो भूभागलाई मेरो भनेको छैन त्यति नम्बर टू यदि तपाईँहरू दार्जिलिङबाट जितेर गएर तपाईँले त्यहाँको सिएमलाई भेटेको भए एउटा कुरो हुन्थ्यो तर तपाईँहरू विधानसभामा जान्छौँ भनेर एउटा सिक्किम विधानसभाको त
आफ्नो एउटा नियम कानुन छ नि, अब त्यो नियम कानुनलाई तपाईँले तोड्नु सक्नुहुन्न। एकदमै अब जस्तो अब बङ्गालको आफ्नै नि माने नियम कानुन छ, सिक्किमको आफ्नै नियम कानुन छ, फेरि त्यो तपाईँले भन्छ कतै यो माने संविधानको नियमको विरुद्ध त यो भएन तपाईँको बयान? होइन, हामीले संविधानको विरुद्ध भनेकै छैनौँ, किनभने हामीले त के भन्छ संविधानलाई के भन्छ शिरोपर गरेर जाँदैछौँ त। किन भन्दाखेरि के अरे जो चाहिँ तपाईँको व्हाइट पेपरले व्हाइट पेपर भनिसकेको छ, तपाईँले एउटा कुरो चाहिँ बताइदिनुहोस्, व्हाइट पेपर त्यो कुरो तपाईँले बार बार त्यो कुरो तपाईँले बताउनु भयो, दर्शकहरूले बार बार यो कुरो सुन्दै आइरहेको छ, तर मेनली कुरो चाहिँ मैले तपाईँलाई भन्नु चाहेको कुरो, जबकि तपाईँ यहाँबाट जितेर गएपछि सिक्किम विधानसभामा जान्छु भन्नुहुन्छ, सिक्किम विधानसभाको आफ्नै नियम कानुन छ, फेरि तपाईँ यहाँबाट जितेर गए त्यहाँनिर तपाईँलाई पस्नु दिएन भने तपाईँ कतै बेइज्जत त भएन? होइन, बेइज्जत भन्ने कुरो होइन, सुन्नुहोस् यहाँ सुन्नुहोस्, किन भन्दाखेरि यहाँबाट जनताको रिप्रेजेन्टेटिभ भएर म जाँदैछु नि त, तपाईँलाई जनताले जति बेलासम्म यो मुद्दालाई एक्सेप्ट गर्दैन, हामीलाई जिताउँदैन, तबसम्म यसको छिनाफाना हुँदैन। अब तपाईँले बुझ्नुहोस् यहाँबाट के अरे जितेर गएको बार बार जितेर जाँदैछ, यहाँ सुन्नुहोस् है तपाईँलाई म एउटा इक्जाम्पल दिँदैछु, यहाँबाट बार बार जितेर जाँदैछ एमएलएहरूले, तिन तिनजना चार चारजना एमएलएहरूले अब सिलगढी लगायत सबै जाँदैछ, के बङ्गालले गोर्खाल्यान्ड दियो त? त्यो देख्नु भयो तपाईँले बङ्गालमा, किनभने गोर्खाल्यान्ड त मागिरहेकै छ नि त यहाँको मान्छे, गोर्खाल्यान्ड इस्यु स्टेटको होइन सेन्ट्रलको। अरे बाबा, माग्नु त गोर्खाल्यान्डको विषय, यहाँ सुन्नुहोस् है, सेन्ट्रलको विषय हो स्टेटको होइन, बङ्गालले चाहे पनि गोर्खाल्यान्ड हुनु सक्दैन जबसम्म सेन्ट्रलले यो विषय लिएर आफ्नो यस भन्दैन, तबसम्म यो बडो मिठो कुरा गर्नुभयो। किन भन्दाखेरि कसरी कसरी भन्दाखेरि हुँदैन, तपाईँले जुन चाहिँ कुरा गर्नुहुँदैछ नि, यो कुरा गर्नुहुँदैछ नि, गोर्खाल्यान्ड भन्ने होइन, बुझेँ मैले, गोर्खाल्यान्ड चाहिँ तपाईँको के अरे स्टेटको इस्यु होइन भनेदेखि सिक्किम दार्जिलिङ एकीकरण पनि स्टेटको इस्यु होइन, यो सेन्ट्रलको इस्यु हो, सेन्ट्रलले नै भोलिको दिन के गर्नुपर्छ भन्ने कुरो सेन्ट्रलले गर्छ, किनभने हामीले त के भन्दैछौँ भने जनसमर्थनको कुरा गर्दैछौँ, जनसमर्थन यही नै मैले तपाईँलाई जान्नु चाहेको कुरो माने कुरो चाहिँ यो हो, तपाईँहरू यहाँबाट जितेर गएपछि सिक्किम जानुको साटो सेन्ट्रलमा जानुपर्ने, तर तपाईँहरूले सिक्किम विधानसभा जान्छु भन्नुहुन्छ, यो त अलिकति कुरै मिलेन त, विधानसभाको जग्गा विधानसभाबाट जानु हो भनेदेखि के अरे उयसमा होइन नि त, सेन्ट्रलमा जाँदैन नि त, सेन्ट्रलमा तपाईँ त यहाँको त्यति बेला जब चयन भइसक्यो यहाँको जनप्रतिनिधि हो नि त, जनप्रतिनिधिको नातामा तपाईँ सेन्ट्रललाई जानु सक्नुहुन्छ, तर सिक्किम विधानसभा चाहिँ कुन आधार, सबभन्दा पहिला त हामीले सिक्किमलाई सोध्नु पर्यो नि त, सिक्किमलाई सोध्नु त हामी जानु सक्नु पर्यो, किन भन्दाखेरि आजसम्म दार्जिलिङको भूभागलाई एक्सेप्टै गरेछ भने तपाईँले फेरि कसरी सोध्नुहुन्छ, कसरी मान्छ यो? हौ त्यही कारण एक्सेप्ट किन गर्दैन, यदि तिम्रो होइन भने हामीलाई के भन्छ जसरी बङ्गालले व्हाइट पेपर इस्यु गरेको छ सिक्किमले पनि त्यसरी व्हाइट पेपर इस्यु गर, त्यहाँदेखि हामी गर्ने काम त्यहाँदेखि गर्छौँ, हामी त्यहाँदेखि दिल्लीमा जानुपर्ने हो कि बा के भन्छ यहाँ आएर हामी के गर्नुपर्ने हो कि त्यहाँदेखि त्यहाँदेखि पो कुरा आउँछ त। अनि यो विषय लिएर तपाईँले यो व्हाइट पेपर जारी गर भन्ने विषय जो तपाईँले कुरा गर्नुभयो, सिक्किम सरकारले व्हाइट पेपर जारी गर भन्ने विषय, यो विषय लिएर अहिलेसम्म तपाईँले सिक्किम सरकारलाई र सिक्किमको मुख्यमन्त्री पवन चामलिङलाई कतिपल्ट दस्तावेज चढाइसक्नु भएको छ? धेरैपल्ट। र उहाँबाट तपाईँहरूलाई के कस्तो रेस्पोन्स आयो, के जवाब आयो? सायद अब के भन्छ उहाँले दिनु चाहेन, हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस्, होइन उहाँले उहाँ अब हामीले दस्तावेज त तपाईँको के भन्छ जुन प्रकारले मेमोरेन्डम यो दस्तावेजहरूको आधारमा त हामीले त धेरैपल्ट चढाइसक्यौँ सिक्किम सरकारलाई, सिक्किम सरकारले अहिलेसम्म उहाँले अब उहाँको अब कुन चाहिँ एउटा उयसले हो के कारणले हो उहाँले हामीलाई जवाब पनि दिनु भएको छैन, र जवाब पनि सायद बा दिनु नसकेको हो कि, हामीले बार बार भन्दैछौँ यदि सिक्किमको भूभाग होइन भनेदेखि तपाईँले व्हाइट पेपर इस्यु गर जसरी बङ्गाल सरकारले व्हाइट पेपर इस्यु गरेको छ त्यसरी गर्नुहोस् भनेर हामीले त बार बार भन्दैछौँ, तर अब उहाँले हामीले हाम्रो भने यही हो जति बेलासम्म चाहिँ जनप्रतिनिधि भएर नगइन्जेलसम्म चाहिँ उसले नपत्याएको होला सायद, हामी त्यसै कारण भन्दैछौँ कि हामी चाहिँ जनप्रतिनिधि भएर चाहिँ त्यहाँ गएर चाहिँ हामी यो माथि कुरा गर्छौँ, यदि उहाँले बङ्गालले जस्तो व्हाइट पेपर इस्यु गर्छ भने यो भूभाग चाहिँ सिक्किमको होइन भनेर यदि भन्छ भने त्यहाँदेखि हामीले गर्ने काम त त्यहाँबाट पो गर्नुपर्छ त, त्यहाँबाट पो यो अहिले तपाईँ यो उपचुनावको चुनावमा एउटा चुनावी मैदानमा उत्रिनु भएको छ, र यो जो विषय तपाईँले दर्शकलाई बताउनु भयो हजुर, र यो जो विषय लिएर तपाईँहरूले अब जनता समक्ष जानलाई के कस्तो तयारी गर्नुहुँदैछ?
हामी अब जनतालाई यही अब हाम्रो त अब तयारी भन्नाले कस्तो भन्दाखेरि गोर्खा राष्ट्रिय कांग्रेस सदैव यही माथि विश्वास गर्छ कि यो जो चाहिँ डराएर धम्काएर कसैको के भन्छ त्यो मनी र मसल माथि विश्वास गर्दैन हेर्नुस् जनताको सोच हो जनताको विचार हो साच्चै नै दार्जिलिङको जनतालाई के भन्छ बंगालको दासत्व चाहिँ साच्चै नै छ भने उहाँहरूले के भन्छ निश्चय नै हामीलाई जिताउँछ र बंगालको दासत्वदेखि यदि मुक्ति चाहन्छ भने यहाँनिर मैले यो कुरो सायद अब पहिल्यै पनि अघिबाटै पनि भनिसकेको छु तर यहाँनिर जति पनि मान्छे छ जति पनि अहिले सायद अब विधायकहरू भएर पनि उठ्नु भएको हुनुहुन्छ उहाँहरू पनि एक दिन यो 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 मुद्दालाई भोट नलगाइकन सक्नुहुन्न उहाँहरूले पनि अझै दाजु यो अहिले जो यो उपचुनावमा तपाईँ खुदी चुनावी मैदानमा उत्रिनु भएको छ तपाईँ पार्टीको महासचिव पनि हुनुहुन्छ र यो उपचुनावमा तपाईँले आफ्नो मुख्य प्रतिपक्षी अपोनेन्ट विपक्षी कसलाई मान्नुहुन्छ म त यो यस्तो त कसैलाई पनि मान्दिनँ किनभने आफ्नो आफ्नो जग्गा आफू आफूसँग छ मैले टक्कर त हुनु पर्यो नि पक्ष र विपक्ष हेर्नु थाल्यो भने त अब पक्ष र विपक्ष त म त तपाईँले कसैले पनि प्रतिद्वन्दी मान्नु भएको छ होइन म तले नै प्रतिद्वन्दी मान्नु म त यही सोच्छु कि प्रतिनिधि जो के अरे भन्नुहुँदैछ यसमा त म त के भन्छ के अरे सिधै एउटा बङ्गाल देख्दैछु एउटा म देख्दैछु त्यति मात्र भने तपाईँले आफ्नो चुनावी प्रतिपक्षी बङ्गाल हुन्छ बङ्गाल माने यहाँ अहिले जति पनि उठेको छ चुनावी मैदानमा जे जति उम्मेदवारहरू उत्रेको छ त्यो कसैलाई पनि तपाईँले आफ्नो प्रतिपक्षी मान्नुहुन्न मान्दिनँ किन मान्दिनँ भन्दाखेरि आफ्नो आफ्नो सोचमाथिको के अरे उयस हो के अरे सोच हो किन भन्दाखेरि के भन्छ मैले मेरो के भन्छ मेरो स्ट्यान्ड क्लियर गर्नुको लागि मैले मेरो मुद्दा लिएर आएको छु मुद्दा लिएर आएको छु मुद्दा के लिएको छु त भन्दाखेरि गोर्खाल्यान्डको मुद्दामा यत्रो मान्छे मर्छ यत्रोजना मान्छे के भन्छ सहिद हुन्छ यत्रोजना मान्छेले दुःख पाउँछ भनेदेखि हामी एउटा दुःख नदिकन हामी के भन्छ हामी पनि बङ्गालबाट छुट्टिने पार्टी नै हौँ हामी पनि के अरे त्यो गोर्खाल्यान्डको विरोधी त होइनौँ तर गोर्खाल्यान्ड सिधै पाउनु अप्ठ्यारो कुरो छ कसरी अप्ठ्यारो कुरो छ भन्दाखेरि